सेवक रम्फू रेल परियोजना निर्माण कार्यमा अनियमितता भएको आरटीआई एक्टिभिस्ट एसोसिएसन कालेबुङ जिल्ला समितिका सचिव लवन सुब्बाले आरोप लगाएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. टनन खनन कार्यमा निस्केको माटो नदीमा हालेको कारण टिस्टा नदीको जलस्तर माथि आएको उनले बताएका छन्। अर्कोतिर टनेल बनाउन चाहिने गिटी बालुवा सिक्किमबाट आएको देखाइएको भए तापनि फेरि पुलिसको रेकर्डमा सिक्किमबाट बालुवा नआएको भेटाएको उनले बताएका छन्। निर्माण कार्यमा स्थानीय गिटी बालुवा नै चलाएको हुनाले गुणस्तरीय नभएकोले गर्दा यो क्षेत्रमा भविष्यमा व्यापक प्रभाव पर्ने आशंका रहेको पनि उनले बताएका छन्। मख जुन चाहिँ डेब्रिजहरू छ त्यो चाहिँ जताभावी त चाहिँ फ्याँकेको थियो। त्यो अहिले फिलहाल हामीले हेर्नु गयो भने त्यो डेब्रिजहरू हामीले देख्दैनौँ। त्यो मकिङ जुन चाहिँ थुपारेको थियो, थाक थाक थुपारेको थियो, खोलाको बगरतिर थुपारेको थियो, अहिले देख्दैनौँ। त्यो बगेर गएर चाहिँ सिल्टिङ भएर चाहिँ टिस्टाको वाटर लेभल राइज भएको हुनसक्ने छ होइन। त्यसले गर्दाखेरि किनभने रम्फूमा पनि रम्फू सिक्किमपट्टि फ्ल्यासपट्टि त्यहाँ पनि वाटर लेभल राइज भएको थियो, अहिले त्यहाँ डाउन भएको छ। तर हाम्रो कालिम्पोङपट्टि यतापट्टि कालिम्पोङ जुन चाहिँ बङ्गालपट्टि सुरु हुँदाखेरि चाहिँ त्यो वाटर लेभल हाम्रो सिल्टिङ बेसी भएर चाहिँ वाटर लेभल राइज भयो। र जुन चाहिँ ब्रिटिसकालीन समयदेखि जुन चाहिँ प्रोटेक्सन वालहरू लाउने काम हुन्थ्यो, त्यसको बादमा ग्रेफले लगायो, त्यसको बादमा पिडब्ल्युडीले पनि वालहरू लाउँथ्यो, त्यो वालदेखि पनि माथि पानी गएकोले हुनाले गर्दाखेरि चाहिँ त्यहाँको काँचो माटो पानीले खाएर चाहिँ त्यहाँनिर अहिले फ्लड के भन्छ यो पहिरो गएर चाहिँ बाटोहरू सबै धस्किँदै गएर चाहिँ अहिलेको जुन चाहिँ हाम्रो यो के अरे भुइँचालेपट्टि पहिरोहरू गयो जुन चाहिँ गयो यो सबै त्यही भएर हुनसक्ने सम्भावना छ। यसलाई चाहिँ अलिकति हामीले ध्यानमा दिनुपर्ने र विशेष हामीले यो आरटिआई चाहिँ यो विषयमा गरेको छौँ। र अहिले आरटिआईमा चाहिँ हामीले चाहिँ खालि यो जुन चाहिँ हाम्रो टिस्टाको छेउछेउको त्यो स्ट्रिम्सहरूबाट चाहिँ धेरै मात्रामा ढुङ्गा बलुवा गिटी निकै एक्सट्र्याक्ट हुँदै थियो। त्यो विषय लिएर देख्दाखेरि चाहिँ हामीले अलिकति सोच्यौँ र यसको लागि चाहिँ हामीले के सोच्नुपर्ने भन्दाखेरि चाहिँ हामीले पहिला इर्कनलाई हामीले आरटिआई गरेको थियौँ। इटकर्न आइटिआई आरटिआई गर्दाखेरि चाहिँ तपाईँहरूको बलुवा गिटी कहाँबाट चलाउँदैछ, कसरी चलाउँदैछ र यसको हामीलाई डल्लै चलानहरू दिनुहोस् भनेर हामीले चलानहरू मागेको थियौँ र हामीलाई लगभग 7-8 हजार कपी चलानको हामीले पायौँ। त्यसमा हामीले के पायौँ भन्दाखेरि चाहिँ म्याक्सिमम् चलानहरू चाहिँ सिक्किमबाट ल्याएको भनेर त्यसमा देखाइएको थियो। सिक्किमबाट पनि त्यो गाडीको नम्बरहरू सबै बाहिरको गाडीको नम्बरहरू छ र त्यसमा चाहिँ 800 टन गरेर ल्यायो भन्ने त्यसमा हामीले जानकारी पायौँ। र अब त्यस्तो अचम्मको कुरा हो, 800 टन गाडी बोकेर हिँड्ने गाडी चाहिँ त्यताबाट हिँडेको दिएको थिएन, ए 800 CFT बोकेर हिँड्ने गाडी त त्यस्तो दिएको थिएन। र यता हाम्रो बङ्गालबाट पनि ल्यान्ड रिफर्मको जुन चाहिँ चलानहरू त्यो पनि हाम्रोमा आयो, त्यसमा पनि हामीले चाह्यौँ, त्यसमा पनि धेरैवटा कुरा त्यसमा अलिकति शङ्काजनक हामीले पायौँ। त्यसमा किनभने त्यो जलपाइगुडीमा मात्रै दिनुपर्ने भनेर त्यसमा लेखिएको चलानहरू छ र त्यसमा अलिकति म्यानिपुलेटेड चलानहरू छ। त्यो विषयमा फेरि हामीले अझै फर्दर आरटिआई चाहिँ हामीले सिक्किम फरेस्टमा पनि गऱ्यो, सिक्किम पुलिसलाई पनि गरेको थियो। यो सिक्किम पुलिसलाई चाहिँ गाडीको डिटेल दिएर जुन चाहिँ चलानमा लेखिएको गाडीको नम्बर छ त्यो डिटेल दिएर चाहिँ यो गाडीको एन्ट्री एक्जिट कहिले भयो कसो भयो भनेर दिएको थियौँ। सिक्किम पुलिसले त्यसमा हामीलाई क्लियरली भनिदिनु भयो कि हाम्रोमा यो गाडीहरू आवत जावत भएको छैन, एन्ट्री एक्जिट भएको छैन भनेर सिक्किम पुलिसले दिनुभयो। तर वेयरएज फेरि सिक्किम फरेस्टले चाहिँ हामीलाई चाहिँ यहाँनिर हामीले चाहिँ सोधेको थियौँ, यहाँनिर मोटामोटी झन्डै 6000 जस्तो चलानहरू चाहिँ हामीले सिक्किम फरेस्टको भेटेको थियौँ। तर त्यसमा चाहिँ सिक्किम फरेस्टले चाहिँ मोरलेस 3000 चलान चाहिँ हामीले दिएको हौँ, हाम्रोबाट चाहिँ 3000 चलान गएको हो भनेर चाहिँ उहाँले क्लेम गर्नुभएको छ र सम अमाउन्ट चाहिँ रेभेन्यू पनि हामीले जेनेरेट गरेको छौँ भनेर दिनुभएको थियो। त्यो विषयमा लिँदाखेरि चाहिँ दुईवटा कन्ट्राडिक्ट गरे, दुईवटा एउटै सरकारको दुईवटा डिपार्टमेन्टले भिन्दै भिन्दै कुरा गर्दैछ भनेर। र त्यो विषय लिएर हामीले यसलाई सिक्किम भिजिलेन्समा हामीले यसलाई दर्ता गरेको छौँ, सिक्किम भिजिलेन्समा दर्ता गरेको छौँ र अहिले अन्डर प्रोसेसै छ। र हामी अझै पनि अब यो महिना छोडेर यो अगस्ट हो, सेप्टेम्बरसम्म पनि उहाँहरूको इनिसिएटिभ राम्रो भएन भने चाहिँ हामी सिभिसीमा यसलाई फर्वर्ड गर्नेछौँ यो केस। त्यसै गरेर हामीले इर्कन भिजिलेन्सलाई पनि हामीले यो चिजमा हामीले कम्प्लेन दर्ता गरेको थियौँ र अहिले चाहिँ हाम्रो एक्सेप्ट भयो भनेर इर्कन भिजिलेन्सबाट चाहिँ हाम्रोमा आयो र
अब यो मन्थ चाहिँ हामी रेलवे भिजिलेन्समा पनि यसको अझै यसमा हामीले अझै एप्लिकेसन गरेर कम्प्लेन चाहिँ हामी फाइल गर्ने भनेर चाहिँ हामीले यो गरेको छौँ. र यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो बलुवागिटी चाहिँ सिक्किमबाट आएकै छैन, जुन चाहिँ ढुङ्गा बलुवागिटीहरू चाहिँ आएको छैन, तर चलाउनु चाहिँ हाम्रै यहाँको झोडाबाट चलायो, जुन चाहिँ अथोराइज होइन, र जुन चाहिँ क्वालिटी म्यानेजमेन्ट छ त्यो क्वालिटी पनि त्यसमा अब ठिक भएको छैन. त्यसले गर्दाखेरि चाहिँ अहिले हामी सुन्दैछौँ नि त उत्तराखण्डतिर कतातिर टनलहरू भत्कियो भनेर भन्दैछ. अन्त यहाँको जुन चाहिँ टनलको काम गर्दाखेरि पनि त्यो अनअथोराइज त्यो जुन चाहिँ क्वालिटी मेन्टेन नगरिकन त्यहाँको बलुवागिटी चलाएर जुन चाहिँ टनल बनाएको छ त्यो भोलिको दिनमा सेफ होला र यसको दायित्व कसले लिन्छ? यसले यसको दायित्व लिने त कोही हुनु पऱ्यो. अब यहाँनिर अब धेरैवटा हामीले देखेको थियौँ कि यहाँनिर कसैले क्लेम गर्यो, धेरैले क्लेम गरे कि हामीले एनओसी दिएको यसो दिएको भनेर क्लेम पनि गर्यो. तर एनओसी चाहिँ यहाँ हाम्रो हामीले थाहा पायौँ कि हामीले यो पनि आरटिआई गरेको थियौँ एनओसी कसले दिएको के दिएको भनेर. एनओसी चाहिँ यहाँबाट कालिम्पोङ र दार्जिलिङबाट चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटले दिनुभएको रहेछ. यो चाहिँ तपाईँको 20 जनवरी 2020 दार्जिलिङबाट र 28 जनवरी 2020 चाहिँ कालिम्पोङबाट दिनुभएको रहेछ. र यसमा क्लियरली मेन्सन यो एनओसी दिँदा क्लियरली मेन्सन गर्नुभएको छ द प्रपोज डज नट इन्भल्भ द रेकग्नाइज राइट्स अफ प्रिमिटिभ ट्राइबल ग्रुप्स भनेर दिएको छ. अब यसमा चाहिँ के छ भने यहाँको पब्लिकलाई असुविधा भयो भने चाहिँ यसले चाहिँ यो एनओसी चाहिँ भ्यालिड हुन्छ कि त अब यसलाई सोध्नेको खोज्नेको अब हामीले हाम्रो यो सङ्गठनको तर्फबाट हामीले यसलाई केस गर्दैछौँ. यो चाहिँ पब्लिकमा अवेरनेस आउनुपर्छ, पब्लिक अलिकति जागरुक हुनुपर्छ. यो कालिम्पोङलाई ह्याम्पर गरेर यहाँनिर बनिनु त रेलवे बनिनु त राम्रो कुरा हो, तर त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय राजमार्ग 10-10 धेरै ह्याम्पर भयो र हामीलाई 2 महिनादेखि बाटो बन्द भइरहेको छ. हामी अहिले आवत जावत गर्नु सकेको छैनौँ, हामी लाभा घुमेर हिँड्नु पर्दैछ. कति जस्तो चाहिँ भएको तपाईँलाई एउटा अन्दाज आउँदैछ? अमाउन्ट भन्दाखेरि अमाउन्ट त यहाँ क्लियरली उनीहरूले दिएको छ नि त. उनीहरूले मोरलेस 3000 चलान्स भनेपछि 3000 × 8 सेफ्टी गाडी 800 सेफ्टीको मार्केट रेट अहिले के चल्दैछ, 1 सेफ्टीको बल्बा गिटीको बल्बाको के रेट चल्दैछ. त्यसले गर्दाखेरि चाहिँ यो अमाउन्ट धेरै हाई भएर जान्छ. जस्तै उनीहरूले भन्दैछ 21,80,360 रुपियाँ त रेभेन्यू तिर्यो भन्दैछ. त्यो त सम पर्सेन्ट मात्रै हो, 0.8% छ एउटा एक गाडीको उनीहरूले चलान दिएको छ. अन्त त्यसको म्याग्निट्युड एकदम हाई छ. यो चाहिँ अब भिजिलेन्सले यसलाई तय गर्नु पऱ्यो के भएको छ भनेर. सिक्किमबाट साँच्चै नै बल्बा गिटी आएको हो, कसरी आयो? पुलिसले त होइन भन्दैछ, सिक्किम पुलिसले त्यो फेरि होइन यो गाडी आवाज आवाज भएको छैन भन्दैछ. अब यो आएको छैन, तर त्यो लाग्नु त टनलमा लाग्यो, फेरि त्यो बल्बागिटी त खपत भयो भनेर देखायो. त्यो जुन चाहिँ कम्पनी छ टनल 5 र टनल 11 जुन चाहिँ एबिसिआई भन्ने कम्पनीको, विशेष गरी यो कम्पनीले चाहिँ इर्कनबाट चाहिँ बिल क्लेम गरिसक्यो यहाँबाट. अन्त यो चाहिँ हामीले चलानहरू पाएको चाहिँ इर्कनबाट पाएको, इर्कनमा चाहिँ उनीहरूले प्लेस गरेर उनीहरूले बिल पनि पाइसकिसक्यो. अब उनीहरूले कति रेटमा दिएको छ, इर्कनकोबाट कति रेटमा उनीहरूले त्यो लियो, भन्नुको मतलब यहाँको इलिगली एक्सट्र्याक्ट गरेर यहाँकै बल्बागिटी चलायो होला, नभए त त्यो के भन्छ जुन चाहिँ सिक्किम पुलिसको भर्जनको हिसाबले त बल्बागिटी त आएकै छैन भन्दैछ. यो त सिक्किमको पार्ट भयो. वेयरएज बङ्गालमा जुन चाहिँ ल्यान्ड रिफर्मबाट जलपाइगुडीबाट आएको देखाउँदैछ, त्यसमा पनि चलानहरूमा धेरै धेरै म्याल प्र्याक्टिस भएको बुझिन्छ त्यसमा. किनभने जलपाइगुडी डिस्ट्रिक्टमा मात्र यो चलाउने बल्बागिटी भन्ने चलान पनि उनीहरूले दिएर क्लेम गरेको छ बिल है. अन्त त्यहाँदेखि उनीहरूको त्यहाँनिर जुन चाहिँ चलान हुन्छ, चलानमा चाहिँ लेखेको हुन्छ कहाँबाट एक्सट्र्याक्ट गरेको र कहाँ डम्प गरेको. त्यो डम्प गरेको जग्गा जलपाइगुडी डामडिममा डम्प गरेको जग्गालाई देखाएर चाहिँ यहाँनिर क्लेम गरिरहेको छ बिल. अब यो अब जति घोटाला भएको छ त्यो त म्याग्निट्युड हाई छ. अब यसमा भिजिलेन्सले अब यसलाई के पाराले हेर्दैछ, यसलाई कसो गर्छ? र यो कम्पनी मात्र, यो कम्पनी त कमाएर गइहाल्छ, तर भोलिको दिनमा सफर गर्नुपर्ने त हाम्रो कालिम्पोङको मान्छे हो नि त. हामीले फेस गर्नुपर्छ. जसरी अहिले 2 महिनादेखि हामी बाटो बन्द भएर बिजोग भइरहेको छ, भोलिको दिनमा यो टनल धस टनलभित्रबाट झऱ्यो, राम्रो काम भएन, त्यो बल्बागिटी राम्रो जुन चाहिँ क्वालिटीको मेन्टेन भएन, बल्बागिटी त्यो झऱ्यो भने चाहिँ कसले फेस गर्ने? हामीले फेस गर्नुपर्छ. त्यति बेला दायित्व कसले लिन्छ? तपाईँको भन्नुभयो यो पनि हजुर, यसमा हुने सम्भावना छ नि. अहिले देखिरहेको छौँ नि, अहिले जुन चाहिँ फ्ल्यासफोर्ड भयो, अहिले जुन चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, मकिन जहाँ पाए त्यहीँ छोएको छ. यहाँनिर के भन्छ जुन चाहिँ पहिला फरेस्टको एउटा तपाईँको 32 बुँदा यो 32 बुँदा यो मतलब रुल्स दिएर चाहिँ यसको आधारमा चाहिँ के भन्छ रेलवेले काम गर्नु सकिन्छ फरेस्टलाई ह्याम्पर नगरिकन भनेर उनीहरूले दिएको छ.
हजुर यो यो सेन्ट्रल गभर्मेन्ट मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट क्लाइमेट चेन्जको चाहिँ फरेस्ट एडभाइजरी कमिटीले चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ 28 नोभेम्बर 2017 उनीहरूले भनिसकेको छ कि यसको आधारमा चाहिँ गाइडलाइन दिएको छ. यो गाइडलाइनको अनुसार चाहिँ काम भएको छैन यहाँनिर. यो मकिङको पहिल्यै दिनुपर्ने. अन्त त्यस्तै गरेर हाम्रोमा यहाँनिर कालिम्पोङ डिभिजनल फरेस्ट अफिसरबाट 2021 जेनरल म्यानेजर नर्थ इस्ट फ्रन्टियर रेलवेलाई उहाँहरूले चिठी लेख्नु भएको छ कि यहाँनिर चाहिँ इन कनेक्सन विथ सब्जेक्ट रेफरेन्स फलोइङ इन्फर्मेसन्स आर फाउन्ड मिसिङ फर द प्रपोजल फर्म ए पार्ट टू सब्मिटेड बाई यु एज युजर एजेन्सी विच आर भेरी मच इसेन्सियल फर फिलिङ अप फर्म ए पार्ट टू बाई द अन्डरसाइन. भन्नुको मतलब उनीहरूले यहाँनिर डकुमेन्ट दिएछन् जुन चाहिँ यहाँनिर पर्मिसन पाउनुको लागि अहिलेसम्म यो के भन्छ यो हाम्रो डिएफओले पठाउनु भएको चिठीमा अहिलेसम्म यसको के पहल भयो यसको जवाब दिनुभएको छैन. यसै गरेर हामीले यो जुन चाहिँ टनल 5 चाहिँ दार्जिलिङमा पर्छ दार्जिलिङको फरेस्टले हामीलाई एउटा पनि जवाब दिएको छैन. त्यसको पनि आरटिआईको चाहिँ हामीले आरटिआई गऱ्यौँ एसपिआईवाला आरटिआई गऱ्यौँ अपिलमा गयौँ अपिलबाट पनि जवाब आएन. त्यहाँदेखि कमिसनमा गएको छ कमिसनमाबाट पनि अहिलेसम्म उयो इस्टाब्लिस भएको छैन केस. सायद त्यसको पनि हुन्छ होला त्यो पनि गर्नु छ. ल्यान्ड रिफर्ममा पनि कालिम्पोङ ल्यान्ड रिफर्ममा पनि हामीले आरटिआई गऱ्यौँ कि कतिवटा चलनहरू चाहिँ कालिम्पोङ बाट चाहिँ भेरिफाई गरिदिएको छ. जलपाइगुडीबाट निकालेको सामान गएर दार्जिलिङको टनल 5 दार्जिलिङ डिस्ट्रिक्ट पर्छ त्यहाँ गरेको छ तर कालिम्पोङले चाहिँ त्यसलाई भेरिफाई गरिदिएको छ. त्यस्तो हुनु नहुनुपर्ने त्यस्तोहरू पनि भएको छ. अब यो जति बेला यो भिजिलेन्सले काम गर्दै जान्छ रेलवे भिजिलेन्सले काम गर्छ या त अब सिबिसीमा जानुपर्छ होला सिबिसी भिजिलेन्सले काम गर्छ त्यति बेला चाहिँ यो उजागर हुन्छ के छ भनेर यसको घोटाला हो के हो यसमा के भएको सबस्ट्यान्डर्डको काम भएको छ छैन त्यति बेला हुन्छ. हाम्रो कालिम्पोङलाई अलिकति हामीले कसरी यसलाई जोगाड गर्न सक्छौँ जस्तै यो 717 पनि हुँदैछ यसमा पनि ट्री फेडिङहरू धेरै भयो यसमा वाइल्ड लाइफको धेरै ह्याम्पर भएको छ यसमा वाइल्ड लाइफको रुट राखिदिएको छैन. अब यहाँको पनि धेरैवटा ट्री फेडिङ भएको छ उनीहरूले ट्री फेडिङ भएको छैन भनेर चाहिँ तपाईँको सबैलाई थाहा छ कि रुख कति काटियो भनेर यो टनल बनाउँदाखेरि कतिको इन्भाइरोमेन्टलाई ह्याम्पर भयो भनेर. अब यसमा त्यसमा हाम्रो वाइल्ड लाइफलाई के भयो त्यहाँको हाम्रो विशेष गरी यहाँको त अर्किड्सहरू पनि धेरै रेयर अर्किड्सहरू छ त्यसलाई पनि धेरै ह्याम्पर भएको छ. यसलाई कसरी जोगाड गर्ने भोलिको दिनमा आजको दिनमा हामीले गरेन भने भोलिको दिनमा त्यो यो त अब के भएर जान्छ त्यो अरू टनलहरू जस्तो त्यो बिरान भएर जान्छ. त्यसले गर्दा चाहिँ इन्भाइरोमेन्ट चाहिँ हामीले बचाएको छैनौँ भने चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो आउने सन्तानले चाहिँ यो चाहिँ अब अहिले यो केही पनि हुनसक्छ. अहिले जसरी यो के भन्छ पहिरो सहिरो जाँदैछ त्योभन्दा धस्तो भएर जान्छ. Thank you.